अब हामी पछि किङ्स कपको लागि पछि शुक्रबार हामी भुटान जाँदैछौँ. अब अहिले नेपालमा फुटबल खेलिरहेको छैन, तर हाम्रो एमएमसीले चाहिँ बाहिर धेरै गेमहरू खेलिरहेको छ, इन्टरनेसनल म्याचहरू. र पहिले हामीले जितेको र योपालि पनि हामी राम्रो रिजल्ट लिएर आउँछौँ भन्ने आश गरेको छौँ. राम्रो रिजल्ट लिएर आयौँ भने अहिले नेपालमा जुन फुटबलहरू भइरहेको छैन त्यसमा राम्रो एउटा के भन्छ एउटा राम्रो उयो हुनेछ, राम्रो जस राम्रो हुनेछ. अनि र अब नेपालमा अहिले फुटबल भइरहेको छैन, के विवादहरू भइरहेछ. अब दुईवटा पक्ष त भइहाल्छ. दुईवटाले खेलाडीको लागि राम्रो गरेको भन्छ, तर खेलाडीको लागि चाहिँ कसैले खै हाम्रो त केही पनि गरेछ जस्तो लाग्दैन. अनि जस फुटबल चाहिँ गराउनुपर्छ, जसले भए पनि अब गराए पनि नगराए पनि. अब जस फुटबल भयो भने राम्रो हुन्छ. र अब लिग हुने कुरा सुनिरहेको छु, त्यो भयो भने चाहिँ राम्रो हुन्छ. र लिग गर्नु चाहिँ दुइटैले कसैले पनि बाधा नपुऱ्याओस् भन्ने सोचेको छु. अब भुटानमा पहिले खेल्न जाँदा चाहिँ एकदमै जस रमाइलो नै भएको थियो. हाम्रो टुर धेरै नै 20-25 दिनकै भएको थियो. त्यसमा अब फाइनल चाहिँ त्यहीँकै हुन्छ नि, होम टिमसँग परेको हुनाले खेल्नु चाहिँ एकदमै मजा आएको थियो. धेरै दर्शकहरू भएको कारणले अब होम टिम हो, अनि होम टिमको सपोर्ट सँगसँगै हाम्रो पनि सपोर्ट धेरै नै थियो त्यहाँ. जस होम टिमको सपोर्ट जति त नभए पनि तर हाम्रो पनि धेरै नै थियो. र त्यसमा अब त्यति बेला फाइनलमा जस मैले पनि गोल धानेको थिएँ. त्यति बेला एकदमै रमाइलो लागेको थियो गोल हान्दाखेरि. हाम्रो अब प्रेसिडेन्ट सर पनि जानुभएको थियो, जेमिन सरसँग पनि, अनि एकदमै सबै खुसी हुनुभयो गोल हान्दाखेरि. त्यही हो, पहिले ठिकै हाम्रो के हुन्छ हाम्रो प्रदर्शन राम्रै भएको थियो. र योपालि झन् त्योभन्दा राम्रो गर्ने आश गरेको छौँ. र पहिलेको भन्दा जस त्यहाँको मान्छेहरू जुन एक्सपेक्ट गरेको छ एमएमसीसँग पहिलेको गेमले, त्योभन्दा अब योपालि राम्रो गेम खेलेर त्योभन्दा जस उहाँहरूलाई धेरै हामी राम्रो गेम देखाउने हाम्रो इच्छा छ. हामी देखाउने प्रयास गर्छौँ.